खाली काम गर्ने ढोका नङ्गरको पेट भर्ने या चाहिँ आम खाने काम गर्ने कि कम्युनिस्ट पार्टी कि आज कुन नेतालाई चाहिँ अध्यक्ष बनाउने कुन नेतालाई प्रधानमन्त्री बनाउने भनेर चाहिँ झगडामा बस्थे। यसको फैसला जनताले गर्नुपर्छ भनेर केपीओलीले चुनावको चाहिँ घोषणा गर्नुभएको छ। आज चाहिँ हामी साँच्चै नै अग्रगमन कि प्रतिगमन हामी अगाडि कम्युनिस्ट पार्टी अगाडि जाँदैछौँ कि कम्युनिस्टको नेताहरू अगाडि बढ्दैछन् कि या पछाडि हट्दैछन्। आफ्नो 64% भन्दा बढी जनमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकृत पार्टी र त्यसको एकीकृत संसदीय दलको नेता यो पार्टीको प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई देशी विदेशी शक्तिहरूको इसारामा कसैको ग्रान्ड डिजाइनभित्र फसेर हाम्रै नेताहरूले जसरी अध्यक्षबाट हटाउने दुष्प्रयत्न गरे, जसरी प्रधानमन्त्रीबाट खसाल्ने दुष्प्रयत्न गरे, भेटपूर्वक कांग्रेसको सहयोगमा जनता समाजवादीको सहयोगमा आफ्नै पार्टीको प्रधानमन्त्रीलाई आफ्नै पार्टीको प्रधानमन्त्रीको विरुद्धमा विश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीबाट खसाल्ने पार्टीभित्रकै केही डिभिजनहरूको विरुद्धमा आज तपाईँले जुन खबरदारी गर्नुभएको छ र यो चाहिँ बुद्धिमानले जे सन्देश दिएको छ त्यसबाट एउटा गण्डकी प्रदेशको मुख्यमन्त्रीको हैसियतले गण्डकी प्रदेशको पार्टीको इन्चार्जको हैसियतले म धेरै उत्साहित भएको छु। तपाईँबाट म धेरै कुरा सिकेर जाने मैले अपेक्षा गरेँ। साथै यो घटना केपीओलीलाई हटाउन किन लागेको मान्छेहरू अहिले देवकुमारजीले एउटा कुरा भन्नुभयो नि, यहाँ पुल बन्यो भने देवकुमारको उचाइ बढ्दै जान्छ, यहाँ बाटो बन्दै गयो भने देवकुमारको प्रशंसा हुँदै जान्छ, गाउँघरमा जनताको चाहिँ छानो चाहिँ छाउँदै गयो, किन्ने चाहिँ छानी बन्दै गयो भने, यहाँ चाहिँ अस्पताल बन्दै गयो भने, यहाँ स्कुलहरू राम्रो हुँदै गयो भने, यहाँको विकास हुँदै गयो भने, जनताले केही गरी खाने बाटो हुँदै गयो भने धेरै जनता गरीब जनताहरूले धेरै आम जनताहरूले देवकुमार नेपालीको प्रशंसा गर्नेछन्, उसको साथ दिनेछन्। ऊ ठुलो मान्छे हुँदै जानेछ अनि हाम्रो कप सानो हुँदैछ भनेर देवकुमार नेपालीले भनेको जस्तै उहाँको खुट्टा तारीको जस्तै धेरै टाढा जानु पर्दैन। हाम्रो नेपालमाथि नेपालमा काठमाडौँमा पनि केपी ओलीले धेरै राम्रो कामहरू गरे, जे गर्दाखेरि पनि केपी ओलीलाई हटाउन सकिन्न, जे गर्दाखेरि पनि केपी ओलीसँग चाहिँ काम गर्न सकिन्न। यसकारण यो केपी ओलीलाई यसरी यस ढङ्गले काम गर्दै जान दियो भने हामी त सकिन्छौँ। यही डर माझा नेपालमा गयो। त्यसकारण विषयमा चाहिँ केपी ओलीलाई अध्यक्षबाट हटाउने भयो जवाब। त्यसकारण विषयमा उहाँलाई चाहिँ प्रधानमन्त्री हटाउने चाहिँ विश्वास भयो। म किन चाहिँ उहाँहरू त्यो ठाउँमा पुग्नुभयो भन्ने चाहिँ केही कुराहरू राख्न चाहन्छु। यो मुलुकमा नाकाबन्दी सुरु भयो। नेपालको संविधान आफैले बनायो, भारतले भने जस्तो मानेन भनेर भारतले हाम्रो विरुद्धमा चाहिँ अनारमा नाकाबन्दी लगायो। त्यो नाकाबन्दी 42 दिनसम्म नेपाली कांग्रेसको नेता सुशील कोइरालाको नेतृत्वमा सरकार चलिरहेको बेलामा नाकाबन्दी सुरु भएको थियो। यो मुलुकमा सरकार छ कि छैन, यो मुलुकमा प्रधानमन्त्री छ कि छैन, यो मुलुकमा चाहिँ कोही अरू चाहिँ व्यक्ति छ कि छैन, यो मुलुकको जनताको लागि देशको लागि बढ्ने पार्टी छ कि छैन भनेर चाहिँ सोध्नु परिस्थिति आयो। इन्डियाको मोनोपोली चल्यो। यहाँ 43औं दिनमा केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री बन्नु। त यो मुलुकको प्रधानमन्त्री केपी शर्मा ओली बनेको दिनदेखि भारतलाई सिधै ललकारेर भन्नुभयो उहाँले के भन्नुभयो, अनाहकमा नेपाली जनतामाथि नाकाबन्दी लगाउने भारतको यो काम नेपाली जनताको विरुद्धमा छ, यो अन्तर्राष्ट्रिय न्यायको चाहिँ विरुद्धमा छ, यो हाम्रो द्विपक्षीय सम्बन्धको विरुद्धमा छ। त्यसकारणले भारतले जबसम्म यो अन्यायपूर्वक चाहिँ लादिएको यो चाहिँ नाकाबन्दी अन्त्य गर्दैन, नाकाबन्दी फिर्ता लिँदैन, त्यो बेलासम्म नेपालको प्रधानमन्त्री केपी शर्मा ओली नयाँ दिल्लीमा नरेन्द्र मोदीसँग भेट्न आउँदैन उहाँले लौकामा। अनि इन्डिया बाध्य भएर 1 महिनापछि त्यो नाकाबन्दी अन्त्य भयो। त्यो नाकाबन्दी फिर्ता लिनुपर्ने ठाउँमा पुग्यो। र त्यसले हामीले के पायौँ त? हामीले धेरै कुरा प्राप्त गरेका छौँ। त्यो कुराले हामीले के पायौँ? त्यो बेलासम्म आजको दिनसम्म नेपाली जनतालाई चाहिँ आफ्नो दास ठान्ने हाम्रा छिमेकी मुलुकका मान्छेहरू, नेताहरू, शासकहरू नेपाललाई आफ्नो भाइ ठान्ने, नेपाललाई आफ्नो गुमस्ता ठान्ने, नेपाललाई आफ्नो दावेदार ठान्ने, त्यस्तो चाहिँ जुन खालको मोनोपोली अहङ्कार चाहिँ प्रवृत्ति थियो भारतीय शासकको, त्यो शासकको सामु साँच्चै नै एकपटक चाहिँ बजरङ्गबुका चाहिँ प्रधान गर्ने काम गर्यो। चारवटा नेपालीको सिट ठाडो भयो।
हाम्रो प्रतिष्ठा बढ्यो, हाम्रो अभिमान स्वाभिमान बढ्यो, हाम्रो गौरव बढ्यो, नेपालीको गौरव बढ्यो। केटीहरूले भन्नुभयो भारतमा गएर देश त ठुलो सानो हुन सक्छ नि, संसारमा 15,000 जनसङ्ख्या भएको पनि एउटा स्वतन्त्र देश छ। 1 अरब चाहिँ 50 करोड जनसङ्ख्या भयो, 45 करोड जनसङ्ख्या भएको पनि एउटा देश छ। 1 अरब चाहिँ 30-32 करोड चाहिँ जनसङ्ख्या भएको भारत पनि एउटा देश हो। 3 करोड जनसङ्ख्या भएको नेपाल पनि एउटा देश हो र 6 लाख जनसङ्ख्या भएको भुटान पनि एउटा देश हो। त सबै देशहरू स्वतन्त्र छन्, सार्वभौम छन्। त्यसकारण चुनावमा भोट हाल्दाखेरि यो नेपालको खरापति विनोद चौधरी पनि एउटै भोट हो। रित्तोपे नाङ्गो चाहिँ आङ भएको एउटा गरिब नेपाली पनि एउटै भोट हो। अधिकारमा समानता छ। त्यस्तै प्रकारले देश ठुलो हुन सक्छ, सानो हुन सक्छ, देश ठुलो धनी हुन सक्छ, कुनै देश अर्को देश गरिब हुन सक्छ। हामी तिमीहरूभन्दा गरिब छौ, तिमीहरू धनी छौ। हामी तिमीहरूभन्दा सानो छौ, भूगोलमा तिमीहरू ठुलो छौ। हामी 3 करोड जनसङ्ख्या भएको सानो मुलुक हो, तिमीहरू 1 अरब 30 करोड जनसङ्ख्या भएको ठुलो मुलुक हो। तर दिल्लीमा गएर कमरेड केपी ओलीले पहिलोपटक भन्नुभयो, तर भारत र नेपालको बीचको सम्बन्ध बाहुन छोरा जस्तो होइन, दाजु र भाइको जस्तो पनि होइन। यो सम्बन्ध दुईटा सार्वभौम स्वतन्त्र मुलुकको बीचको सम्बन्ध सार्वभौम स्वतन्त्रको आधारमा हुन्छ, सार्वभौमिक समानताको आधारमा हुन्छ, न्यायोचित आधारमा हुन्छ, न्यायको आधारमा हुन्छ, ठुलो सानोको आधारमा हुन्छ, भेदभावको आधारमा होइन, असमान चाहिँ सम्बन्धको आधारमा होइन भनेर पहिलोचोटि भन्नुभयो। त्यसमा भारत चाहिँ हुन्छ भन्ने कुरा भारत चाहिँ बाध्य हो। यसले सिङ्गो साँच्चै नै अहिले सारा चाहिँ यो चाहिँ के अरे यो प्राङ्गणमा आउनुभएका ताजा पनि यो यहाँ पनि नआउनुभएका कतिपय चाहिँ साथीहरू सुनिराख्नु भएको होला मेरो भाषण। म अखिलमा सानो चाहिँ 7-8 कक्षादेखि अखिलमा लाग्नुभएका र यहाँसम्म आउनुभएका सारा चाहिँ दाजुभाइहरू भन्न चाहन्छु, दिदीबहिनीहरू भन्न चाहन्छु, देशभक्तिको नारा, देशभक्तिको आन्दोलन अखिलको एउटा मुद्दा थियो, कम्युनिस्ट पार्टीको एउटा मुद्दा थियो। आज त्यो कम्युनिस्ट पार्टीको मुद्दा चाहिँ उठाउने काम, त्यसलाई भारतको सामु सफल पार्ने काम र भारतलाई नेपालसँग सम्बन्ध गर्दाखेरि तिमीले हेक्का राखेर गर्नुपर्छ। दुई देशको हितमा चाहिँ आधारित हुनुपर्छ, समानतामा आधारित हुनुपर्छ, न्यायमा आधारित हुनुपर्छ भनेर पहिलोचोटि हाम्रो कम्युनिस्ट पार्टीको नेता केपी शर्मा ओलीले हाम्रो अहिलेसम्मको माग, अहिलेसम्मको ढुकढुकी पुरा गर्नुभयो। आज त्यही पुरा गरेको कारणले हामीले चाहिँ यो चाहिँ सफलता हासिल गरेका हौँ भन्ने लाग्छ। त्यस्तै प्रकारले चीनसँग चाहिँ दौत्य सम्बन्ध पारमाणु सन्धि सम्झौता गऱ्यौँ हामीले। त्यसको कारण नेपाल अबदेखि फुर्का भयो। अबदेखि नेपाल चीनले चाहिँ इन्डियाले जब रिस उठ्यो हामीलाई नाकाबन्दी लगाउने गरिरहेको छ। नाकाबन्दी नेपालीलाई सुर्खेनी जस्तो, घाँटीमा लगाएको सुर्खेनी जस्तो थियो। किनभने नेपालको अरू दुनियाँसँग कुनै पाटो खुलेको थिएन, केवल भारतसँग बाँधिएको थियो, भारतले घेरेको थियौँ हामी र भारतले चाहिँ के गर्यो 28 सालमा पनि नाकाबन्दी लगाएको थियो हामीलाई। 28 सालमा नाकाबन्दी किन लगाएको थाहा छ? 28 सालमा कीर्तिदेवी विष्ट प्रधानमन्त्री थिए। भारत जो नेपालको चाहिँ हिमाललाई चाहिँ आफ्नो सुरक्षा सिमाना मान्थ्यो, नेपालको हिमालको कुना कुनामा मनाङमा, मुस्ताङमा, ओलाङचुङमा या आदि इत्यादि ठाउँमा चाहिँ भारतीय सेनाहरू थिए। त्यो सेना सैनिक चौकीहरू हटाउने काम गर्यो। काठमाडौँको जाउलोखेलमा भएको ग्यारिसन अड्डा हटाउने काम गर्यो। त्यसबाट रिसाएर शुद्ध भएर इन्डियाले यो नेपाल जस्तो फुल्छ त्यसलाई हामीलाई यसो गर्ने भनेर चाहिँ हामी माथि नाकाबन्दी लगाएको रहेछ। नुन तेल रोकेको रहेछ त्यो बेला। 45 सालमा नुन तेल रोकेको थियो। राजा वीरेन्द्रले राजीव गान्धीसँग चाहिँ राजीव गान्धीले भने जस्तो नमानेको कारणले गर्दाखेरि हामीलाई नाकाबन्दी लगाएको रहेछ। अनि 72 सालमा आएर हामीले उनीहरूले भने जस्तो संविधान बनायो भने या मधेसीहरूको कुरा सुन्दैन भने नेपाली जनताले स्वतन्त्र प्रभाव आफ्नो सार्वभौमिक अधिकार प्रयोग गर्ने संविधान जुन हामीले बनाएका थियौँ त्यो संविधान बनाएको रिसले हामीले अनाकमा नाकाबन्दी लगाएको थियो। त्यस कारणले भारतले नाकाबन्दी हामीले कुन बेला लगाउने रहेछ भने जुन बेला उसको हित अनुकूल नहुने गरेर उसको चाहिँ इच्छा प्रतिकूल हुने गरेर नेपालको शासकहरू कहिले चाहिँ एउटा राष्ट्रवादी निर्णय गर्दो रहेछ, देशभक्तिपूर्ण निर्णय गर्दो रहेछ। त्यो बेला उसले हामीलाई सुर्खेनी लाउँदो रहेछ। त्यस कारण अबका दिनदेखि नेपालीको घाँटीमा लगाएको यो पारमाणु सम्झौताको चाहिँ सुर्खेनी हामीले त्यसलाई च्याट्यौँ, त्यसलाई चुडाल्यौँ र चीनसँग पनि हामीले सम्झौता गऱ्यौँ। अब इन्डियाले चाहिँ हामीले नाकाबन्दी लगायो भने हामी चीनसँग हाम्रो व्यापार हुन्छ, चीनले नाकाबन्दी लगायो भने हाम्रो इन्डियासँग व्यापार हुन्छ अब हाम्रो। त्यस कारणले साँचो अर्थमा नेपाल स्वतन्त्र भयो, साँचो अर्थमा नेपाल स्वाधीन बनायो। यो आन्दोलनको नेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ। उहाँले आज जुन काम गर्दै हुनुहुन्छ यो चाहिँ यस बिचमा किन आएको छ थाहा छ? त्यो बेला पनि कमरेड प्रचण्डले
आफ्नै समर्थनमा बढेको केपीले नेतृत्व सरकारलाई यो चाहिँ नाकाबन्दीको विरुद्धमा लडेको हुनाले र कोही शक्ति उहाँहरूको चाहिँ आशीर्वाद प्राप्त गर्ने शक्ति चाहिँ बिसाएको हुनाले केपीको सरकार अब जस्तो गरेको थियो अविश्वासको प्रस्तावबाट कांग्रेसको सहयोगमा। र अहिले पनि जब केपी शर्मा ओलीले भारतले बनाएको नक्सा प्रकाशन गरेको नक्सा चाहिँ कोट्यो, यो हाम्रो मान्दैनौँ, यो नक्सामा हाम्रो विरोध छ, काला पानी हाम्रो हो, लिपियादुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, यो 1960 देखि तिमीहरूले चरण गर्दै आएको जुन चिज हो यो हाम्रो हो। त्यस कारण हामी आफ्नो नक्सामा आफै नक्सा सुधार गर्छौँ। यो भूमि हाम्रो हो, यो पानी हाम्रो, यो माटो हाम्रो, यो पहाड हाम्रो हो, यो खोला हाम्रो हो भनेर जसरी नयाँ नक्सा चाहिँ निकाल्नुभयो, नयाँ नक्सा प्रकाशन गरेर संविधानको संशोधन गरेर यो कामबाट पक्कै पनि कोरिसाको होला तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। अनि आज त्यही शक्तिहरूको इसारामा फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै प्रधानमन्त्रीको विरुद्धमा आफ्नै पार्टीका नेताले अविश्वासको प्रस्ताव ल्याएको चाहिँ होइन। अनि उहाँहरू नेपाली जनताको पक्षमा काम गर्दै हुनुहुन्छ कि कसैको बाहिर शक्तिको पक्षमा काम गर्दै हुनुहुन्छ? कसको काम गर्दै हुनुहुन्छ उहाँहरू? प्रचण्डजी कसको काम गर्दै हुनुहुन्छ? माधवजी कसको दाबीदारी गर्दै हुनुहुन्छ? हो, आफ्नो 64% बहुमत प्राप्त गरेको संसदीय दलको नेताको विरुद्धमा आफ्नै पार्टीभित्रका केही मान्छेहरूले यो चाहिँ प्रधानमन्त्रीलाई विरुद्धमा अविश्वासको प्रस्ताव राख्ने थाहा पाएर त्यो दिन 8-9 बजे गएर केपी शर्मा ओलीले संसद भङ्ग नगरेको भए 10 बजे गएर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्ने, अविश्वासको प्रस्ताव दर्ता गरेर चाहिँ कांग्रेस र अरू चाहिँ विपक्षी दलहरूको सहयोगमा आफ्नै प्रधानमन्त्रीलाई पदबाट खसाल्ने। अनि शेरबहादुर देउवालाई चाहिँ गुड्डाउरो बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने कुरा केपीले चाहिँ ठुलो हेरेर बस्न मिल्छ? नेपाली जनताको यो चाहिँ ऐमतको अपमान गर्न मिल्छ? त्यसको रक्षा गर्नु पर्दैन? अनि तपाईँ हाम्रो सबैको चाहनाको रक्षा गर्नु पर्दैन? एउटा बिरालोलाई पनि के हुन्छ, हामीले घिउरामा खुवाएर पालेको बिरालो कहिले कहिले हामीले झाँटोमा छुनेर चाहिँ पिट्न थाल्यो भने के हुन्छ, त्यो बिरालोले हाम्रो घाँटी ठाउँमा आउँछ। त्यस्तै काम प्रधानमन्त्रीलाई काम गर्न दिनेलाई संवैधानिक परिषदको बैठक बोलायो भने नेपाली कांग्रेस उपस्थितै नभए कानुनको चाहिँ प्रबन्ध के छ? संवैधानिक परिषदको चाहिँ बैठकमा सबै उपस्थित हुनुपर्छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, सर्वोच्चको चाहिँ प्रधान न्यायाधीश, विपक्षी दलको नेता, अनि त्यो विपक्षी दलको नेता कहिले नआएर त्यो संवैधानिक परिषदको बैठक कहिल्यै नगरेर हुन नदिएर अनि हाम्रो मानवाधिकार चाहिँ आयोग खाली हुने, जनजाति आयोग खाली हुने, मुस्लिम आयोग खाली हुने, अनि समावेशी आयोग खाली हुने, यो सबै चाहिँ अख्तियार आयोग चाहिँ खाली हुने, यो चाहिँ तपाईँको लोकसेवा आयोग या चाहिँ हामी के निर्वाचन आयोग सबै आयोगहरू खाली हुन दिएर अनि यता के भने जनतालाई केपी ओलीले कामै गरेको, केपी ओलीले कामै गरेन भने आफूले चाहिँ काम गर्न नदिने, संवैधानिक कानुनको चाहिँ रोक्ने र पछिल्लो कालमा आएर जब चाहिँ शेरबहादुर देउवालाई उहाँले कन्भिन्स गरेर शेरबहादुर देउवाको चाहिँ फेरि सहमतिमा संवैधानिक परिषदको बैठक राखेको काम हो। फेरि अर्को शेरबहादुर निस्क्यो प्रचण्ड र कमरेड प्रचण्डले के गर्नुभयो? आफ्नो चाहिँ फेरि आफूले भनेको मान्ने सभामुख चाहिँ अग्निप्रसाद सापकोटालाई त्यो संवैधानिक परिषदको बैठकमा जान नदिएर, त्यो संवैधानिक परिषदमा नजाउँ भनेर फेरि पनि त्यो संवैधानिक परिषदबाट निर्णय गर्नुपर्ने कुराहरू निर्णय गर्न नसकेर नदिएर अवरोध गर्ने काम हो। त्यसैले प्रधानमन्त्रीले अध्यादेश ल्याउनु पर्छ। अनि आज यो प्रधानमन्त्रीको विरुद्धमा उहाँले धावा बढेको किन? काला पानी हाम्रो हो, लिपियादुरा हाम्रो हो, लिपुलेख हाम्रो भनेर जब हामीले नक्सा जारी गऱ्यौँ, इन्डियासँग भन्यौँ अब तथ्यका आधारमा, इतिहासका आधारमा, प्रमाणको आधारमा यो सबै जमिन हाम्रो हो, चौवलीमा भएको जुन सम्झौता छ यो सम्झौता हाम्रो हो। त्यस कारणले यो हाम्रो जगतले फिर्ता लिनुपर्छ। यसमा चाहिँ वार्ता गरौँ, संवाद गरौँ, कूटनीति रूपले अगाडि बढाउँ, लडेर होइन। अनि यही बेला प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याएको उहाँले गर्नुभएको छ। त्यस कारणले अनि कम्युनिस्टको चाहिँ एउटा एकछत्र सरकारको विरुद्धमा आफ्नै कम्युनिस्टहरूले चाहिँ अविश्वासको प्रस्ताव ल्याएर अनि काङ्ग्रेसको चाहिँ नेतालाई प्रधानमन्त्री बनाउने या जनता समाजवादीको चाहिँ नेतालाई प्रधानमन्त्री बनाउने जुन हरकत उहाँहरूले गर्नुभयो, त्यसमा हामी सबैले भन्नुपर्छ। यो विभाजनकारी शक्तिहरू, कम्युनिस्ट पार्टीको जो खुट्टामा चाहिँ बन्चर रहने शक्तिहरू, कम्युनिस्ट पार्टीभित्रै जन्मेका चाहिँ नेताहरू आज हामीले तिनीहरूले चिन्नुपर्छ। त्यस कारणले केपी शर्मा ओलीको विरुद्धमा फेरि उहाँहरू लाग्नुको अर्को कारण पनि
भाइ 72 सालमा भूकम्प आयो, काङ्ग्रेसको सरकारको पालामा भूकम्पको बारेमा केही काम भएन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि जम्मा 75,000 घर मात्रै बनाएको भूकम्प पीडितहरूको। आज यो करिब 3 वर्षको अवधिभित्र 6 लाखभन्दा बढी भूकम्प पीडित घर बनाइसक्यो र यो वर्ष फेरि 1 वर्ष हामीले कार्यावधि थपेर अब यो वर्षभित्र 1 लाख चाहिँ भूकम्प पीडितहरूको घर बनाएर 7 लाख भूकम्प पीडितहरूको सबैको घर बनाउने काम केपी शर्मा ओलीले गरेको हुनाले अब सबै चाहिँ भूकम्प पीडितहरूको समर्थन केपी ओलीलाई जाने भयो। यसकारण उनीहरूले केपी ओलीलाई चाहिँ फुटताली पाए। त्यसै प्रकारले त्यस्तै अहिले कोभिड-19को चाहिँ जुन महामारी छ, यो महामारीमा यत्रो महामारी छ, हाम्रा जनताहरू 3 दिनै चाहिँ बिमारी सङ्क्रमित भएर बसिरहेको छ। नियन्त्रण गर्नुपर्यो, रोकथाम गर्नुपर्यो, उपचार गर्नुपर्यो। जुन बेला कोभिड महामारी हाम्रो मुलुकमा आयो, एकजनाको पनि स्वाब टेस्ट गर्ने चाहिँ प्रयोगशाला हाम्रो मुलुकमा थिएन। पहिलोपटक चीनको वुहानबाट नेपाल आएको एउटा विद्यार्थी बिरामी भएर आएको विद्यार्थीलाई त्यसको चाहिँ स्वाब कलेक्सन गरेर त्यसको पीसीआर परीक्षण गर्ने ठाउँसम्म त्यस्तो चाहिँ क्षमतासँग थिएन। हामीले हङकङमा गएर त्यो चाहिँ बिरामीको चाहिँ टेस्ट गरेर ल्याएको। आज यो 1 वर्षको अवधि करिब चाहिँ यो 10 महिनाको अवधिभित्र यो नेपाल सरकार र प्रदेश सरकारको चाहिँ पहलमा 68वटा ठाउँमा चाहिँ हाम्रो अहिले यस्ता चाहिँ परीक्षण गरी चाहिँ प्रयोगशालाहरू स्थापना गरेका छौँ। हामीले सबै जिल्ला अस्पतालहरू चाहिँ सुदृढीकरण गर्दैछौँ। सबै ठाउँमा चाहिँ अक्सिजन सहितको बेडहरू स्थापना गर्दैछौँ र सबै चाहिँ 7वटा प्रदेशमा चाहिँ स्वरूप अस्पतालहरू स्थापना गर्दैछौँ। र अस्ति भर्खर मात्रै नेपाल सरकारले यो नेपालमा भएको 753वटा स्थानीय पालिकाहरूमध्ये सबै पालिकामा अस्पताल बनाउने र अहिले 396वटा स्थानीय पालिकामा अस्पताललाई जग्गा प्राप्त भएको हुनाले त्यो एकै दिनमा चाहिँ भदौ चाहिँ मङ्सिरको 15 गते हामीले शिलान्यास गरेको होइन। यो 1 खरबभन्दा बढी नेपाली जनतालाई खर्च गरेर गाउँ-गाउँमा अस्पताल बनाउने सरकार यो केपीओलीको सरकार भएको हुनाले फेरि पनि केपीओलीले अर्को चाहिँ महान छलाङ गर्यो, अर्को चाहिँ ऐतिहासिक काम गर्यो र यसरी ऐतिहासिक काम गर्दै गयो भने केपीओलीको पपुलारिटी बढ्दै जाने भयो। हामी न अध्यक्ष हुन सक्छौँ, चुनाव लडेर चाहिँ केपीओलीको विरुद्धमा हामी चुनाव लडेर न चाहिँ केपीओलीको विरुद्धमा प्रधानमन्त्री हुन सक्ने भयौँ। अब हामी प्रधानमन्त्री हुन नसक्ने भयौँ, अध्यक्ष हुन नसक्ने भयो भनेर उहाँहरूले केपीओलीको यो कामप्रति चाहिँ लोकप्रियताप्रति डराएर उहाँले चाहिँ विदेशी शक्तिहरूसँग हाम्रो प्रतिपक्षीहरूसँग मिलेर उहाँले सरकारलाई चाहिँ गिराउने काम गरिरहनु भएको छ। त्यस कारण यो प्रतिगामी कदम हो भन्ने देखिएको छ। कम्युनिस्टको सरकार गिराएर कम्युनिस्ट बिनाको सरकार बनाउने या कम्युनिस्टको गुटप्रस्तहरू सहितको चाहिँ एउटा विपक्ष काङ्ग्रेसको या अरू चाहिँ विपक्ष सरकार बनाउने कुरा प्रतिगामी हुन्छ या अग्रगामी हुन्छ। हामीले भनेका थियौँ यो चाहिँ बुर्जुवाहरूको चाहिँ सरकारको ठाउँमा कम्युनिस्टको सरकार बन्ने कुरा जनताको लागि प्रगतिशील काम हो, जनताको लागि अग्रगामी काम हो त्यो भनेका थियौँ। त्यो अग्रगामी काममा चाहिँ हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रै पार्टीभित्रका नेताहरूले जसरी चाहिँ हाम्रो पार्टी सरकार गिराउने काम गरेर प्रतिक्रियावादीको सरकार स्थापना गर्ने काम उहाँले सुरु गर्नुभयो। यसकारण उहाँले प्रतिबन्धको काम गर्नुहुन्छ। यो इतिहासको यो अगाडि बढ्ने पाङ्ग्रोलाई उहाँले पछाडि फर्काउने काम गर्नुभएको छ। यो चाहिँ हामीले राम्रोसँग बुझ्नु। त्यस कारण कोही साथीहरू फेरि पनि हिजो चाहिँ एउटा लिगेसीको कारणले, हिजो माधव नेपाल गुटमा लागेको कारणले, हिजो प्रचण्डसँग जनयुद्ध गरेको कारणले कोही भ्रमवश कोही बाहिर चाहिँ बस्नु भएको छ। यो मूलधारको पार्टीबाट अलग थलग हुनु भएको छ, केही भ्रममा पर्नु भएको छ भने भ्रम छोड्नुहोस्। तपाईँ विदेशीहरूको इसारामा चाहिँ चल्ने कम्युनिस्ट पार्टीले यो मुलुकको हित गर्दैन भनेर चाहिँ तपाईँ छोड्नुहोस्। तपाईँले राष्ट्रियताको आन्दोलन चाहिँ उठाउने कुनै पनि पार्टीको खोजीमा हुनुहुन्छ भने दायाँ बायाँ तपाईँ चाहिँ भौतारिनु पर्दैन। यही पार्टीमा आउनुहोस्। तपाईँ यो मुलुकको अग्रगमनको लागि लागेको हो त यो मुलुकको समृद्ध नेपाल निर्माण गर्ने अभियानमा सुखी नेपालीको चाहिँ सपना पुरा गर्ने अभियानमा तपाईँ लाग्नु भएको भनेदेखि त्यो पार्टी यो पार्टी नै हो, अर्को पार्टी होइन हुन सक्दैन। त्यस कारण सबै यसैमा आउनुहोस्, भ्रम नपर्नु होला। र यो चाहिँ जुन अभियान छ, चाहे कोभिड-19को चाहिँ महामारीको विरुद्धमा लड्ने कुरा छ, चाहे चाहिँ भूकम्पको चाहिँ समस्याहरूलाई समाधान गर्ने कुरा छ, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा जसको नेता केपी शर्मा ओली हुनुहुन्छ त्यही पार्टीले यो सबै काम गरिराखेका हुनाले तपाईँहरू भ्रमवश अरू ठाउँमा हुनुहुन्छ भने हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, नेपाली जनताको सपना पुरा गरौँ। र फेरि पनि जनता जनार्दन हुन्। हाम्रो भगवान् भनेको कोही चाहिँ ढुङ्गाको मूर्ति होइन। हाम्रो भगवान् भनेका नेपाली जनता हुन्।
नेपाली जनताको चाहिँ जनताको आशीर्वाद हामी यो ठाउँमा पुगेका छौँ र आज नेपाली जनताको त्यो आशीर्वादलाई फेरि पनि हामीले लात पार्ने काम गरेका छौँ। हाम्रो केही नेताहरूले गर्नुभएको छ, त्यसको कारण हामी यसले अप्ठ्यारोमा परेका छौँ। त्यस कारण जनताको आशीर्वादले हामी जुन ठाउँमा पुगेका छौँ त्यो ठाउँमा हामीलाई अप्ठ्यारो महसुस भएको हुनाले फेरि पनि हामीले भन्यौँ अब हामीलाई जुन ठाउँमा जनताले पुर्याएको त्यो ठाउँमा फेरि जनताले पुर्याउनुको लागि हामी फेरि जनताको बिचमा जान्छौँ। हाम्रो न्यायाधीश भनेको जनता हुन्, हाम्रो भगवान् भनेको पनि जनता हुन्। त्यस कारणले यो जनताको बिचमा जाने कुरा, मध्यवर्ती निर्वाचनको सिफारिस गर्ने कुरा सबभन्दा अग्रगामी कुरा हो, लोकतान्त्रिक कुरा हो। यो असंवैधानिक कुरा होइन, अलोकतान्त्रिक कुरा होइन र यो निरङ्कुश कुरा पनि होइन। धेरै साथीहरूले भन्नुभएको छ केपी ओली चाहिँ एकलौटी गर्यो निरङ्कुश भयो। जुन व्यक्ति अघि हाम्रो चाहिँ हाम्रो विद्वानले भन्नुभएको जस्तै जुन व्यक्ति लोकतन्त्रको लागि 14 वर्ष जेल बसेको छ, 9 वर्ष चाहिँ गोलघरमा बसेको छ, जुन व्यक्तिको चाहिँ आजसम्म कुनै आफ्नो सम्पत्ति जोड्नु भएको छैन, भएको घर पनि आफ्नो प्रतिष्ठामा चाहिँ कुनै प्रतिष्ठानले दिइसक्नु भयो उहाँले, जसको छोरी छैन, ज्वाइँ छैन, जसको छोरा छैन, बुहारी छैन, जसको छोरा बुहारी नहोस् त्यसको सम्झिनी छैन, केही पहिले नेपाली जनताको पार्टी चलाइरहनु भएको छ। केही पहिलेलाई आफ्नो परिवार नेपाली जनता होली भएको छ। तर हाम्रो नेताहरू छोरीको लागि चाहिँ यो चुनाव चाहिँ मतपत्र च्यात्दै हिँड्ने, छोरीको लागि चाहिँ तपाईँको कङ्ग्रेसमा साँठगाँठ गर्ने, छोराको लागि काङ्ग्रेसमा साँठगाँठ गर्ने, सम्झिनी चाहिँ नहुने, बुहारीलाई मन्त्री नहुने, यो कम्युनिस्टको पार्टी हो कि यो जनताको पार्टी हो कि नाताहरूको पार्टी हो? कमरेड प्रचण्ड आज नातावारको सम्झीको पार्टी बनाउँदै हुनुहुन्छ, छोरी ज्वाइँको पार्टी बनाउँदै हुनुहुन्छ। हामी त नेपाली जनताको पार्टी बनाउँदैछौँ, गरिब किसानहरूको पार्टी बनाउँदैछौँ, गाउँको किसानहरूको पार्टी बनाउँदैछौँ। हामीले भनेका छौँ त्यस कारणले हामीले भूमि आयोग गठन गरेर यो चाहिँ भूमि समस्या जेलिएका सबै किसानको समस्या समाधान गर्नको लागि भूमि आयोग चाहिँ हामीले गठन गरेका छौँ। यो भूमि आयोग नेपाली गाउँका चाहिँ गरिब किसानहरूको हितमा हामीले भूमि स्वर आयोग चाहिँ भूमि आयोग गठन गर्न खोजेका हौँ। अब यो भूमि आयोगको काम सकेपछि हामी फेरि अर्को सुकुम्बासी आयोग बनाउँदैछौँ। हामी यो सबै काम गरेर चाहिँ किसानको हितको लागि, अव्यवस्थित बसोबासीहरूको हितको लागि हामीले यो काम गर्दैछौँ। त्यस कारण यो जनताको पार्टी, उहाँहरू चाहिँ ज्वाइँको पार्टी बनाउँदै हुनुहुन्छ, उहाँहरू सन्धिको पार्टी बनाउँदै हुनुहुन्छ। अनि माधव नेपाल चाहिँ आफ्नो एउटा भाइलाई चाहिँ हङकङमा चाहिँ तपाईँको एउटा कानुनको विद्यार्थी हङकङमा चाहिँ माओवादी दूत पठाउनु पर्यो। हाम्रो कानुनमा छैन, नियममा छैन। अनि नियमले सच्याउन लगाएर बदल्न लगाएर उहाँले आफ्नो भाइ एउटा भाइलाई हङकङको माओवादी दूत बनाएको मान्छे होइन। अनि हामी चिन्छौँ नि उहाँ चाहिँ तपाईँको विधिको कुराकानी गर्नुहुन्छ कि विधानको कुराकानी गर्नुहुन्छ कि आफ्नो स्वार्थको कुराकानी गर्नुहुन्छ? तपाईँहरू सबैलाई चाहिँ भ्रम परेको छ। माधव नेपालले विधिको कुराकानी गरेको छ। विधिको कुराकानी गर्ने माधव नेपालले दुईवटा पार्टी मिल्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमालेको त्यतिखेर पहिलो व्यक्ति केपी शर्मा ओली, दोस्रो वरिष्ठ नेता झलनाथ खनाल हुनुहुन्थ्यो। उहाँले झलनाथ खनाललाई धकेलेर आफू तेस्रो व्यक्ति हुँदाखेरि उहाँले विधि बुझ्नु भएन। आफूलाई चाहिँ पद चाहिँदाखेरि विधि चाहिँ नचाहिने, पद पाउँदाखेरि आफ्नो पद नपाउँदै विधिको कुराकानी गर्ने, यस्ता दोहोरो मापदण्डको कुराकानी गर्ने माधव नेपालजीबाट जसले यो पार्टी 15 वर्ष चलाउनु भयो। उहाँले पहिले चाहिँ यो पार्टीलाई चाहिँ बलियो बनाउनु भयो। उहाँकै पालोमा पार्टी विभाजन भयो, उहाँकै पालोमा पार्टी तेस्रो स्थानमा पुग्यो। अनि आज उहाँले धेरै त्यो चाहिँ के भन्छ भने उहाँ चाहिँ अलरेडी टेस्टेड, नम्बरी सुरु होइन, पित्तल भएर निस्क्यो मान्छेले, फेरि सुरु हो भनेर आउने कुरा कोही जरुरत छैन। त्यस कारण चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले हामी हाम्रो अध्यक्षले आज चाहिँ आजको सरकारले के अभियान चलाएको छ भन्नुहोस् त? यति धेरै अभियान चलाएको छ कि अब अझ यहाँ चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ। बागलुङमा पनि बाढी पहिरो र पीडित धेरै जनताहरू हुनुहुन्छ। बाढी पहिरोले पीडित जनताहरूको लागि उहाँले चाहिँ उहाँको सरकारले निर्णय गरिसकेका छ। जसरी भूकम्प पीडितलाई हामी चाहिँ जनताको घर बनाइदिँदैछौँ, बाढी पीडितहरू पनि शीघ्र चाहिँ सङ्कलन गरेर त्यस प्रकारले हामी चाहिँ घर बनाइदिन चाहन्छौँ, जनताको पुनर्स्थापना गर्न चाहन्छौँ। र अहिले यो सरकार गण्डकी सरकारले मात्र यो वर्ष चाहिँ यो बर्खायाममा बागलुङमा, म्याग्दीमा, लमजुङमा र अरू चाहिँ कास्की लगायतका पर्व लगाएर जुन अरू जिल्लाहरूमा खास गरेर मनाङ र मुस्ताङ बाहेकका चाहिँ 9 जिल्लाहरू जे खालको चाहिँ नोक्सानी भएको छ त्यो नोक्सानीको हिसाब किताब गरेर हामीले 2 अर्ब 70 करोड रुपियाँ हामीले डिटेल प्रोजेक्ट निकालेर इस्टिमेट गरेर नेपाल सरकारसँग माग गरेका छौँ। हाम्रो भत्किएका स्कुलहरू बनाउनु पऱ्यो, अस्पतालहरू बनाउनु पऱ्यो, बाटोहरू बनाउनु पऱ्यो, पुलहरू बनाउनु पऱ्यो, ढोलिङ्गी पुल बनाउनु पऱ्यो, कतिपय चिजहरू अरू चाहिँ भत्किएका सबै चिजहरू बनाउनु पऱ्यो, जनताको आवास चाहिँ बनाइदिनु पऱ्यो। यसका लागि पनि गण्डकी सरकारले नेपाल सरकारसँग हामीले रकम मागेको छ। नेपाल सरकारले पक्कै पनि हामीले रकम दिनुपर्नेछ। यो सबै अभियान चाहिँ आज केपी शर्मा ओलीको नेतृत्वमा भइरहेको स्थितिले म यहाँ जानकारी गर्न चाहन्छु।
सबैले सबै समृद्ध नेपाल सुखी नेपालीको नारा गरेर आज लोकतन्त्रको हिसाबले भन्दाखेरि आफ्नो पार्टीभित्र लगातार 50 सालदेखि लोकतन्त्रको लागि आन्तरिक जनवादको लागि लड्दै आएर अध्यक्ष उपाध्यक्ष महासचिव सचिव उपसचिव सबैको प्रबन्ध गर्नुपर्छ। पार्टीमा चुनाव हुनुपर्छ, चुनावबाट जितेको नेताले पार्टी चलाउनुपर्छ, जनताबाट जितेको नेताले राज्य चलाउनुपर्छ भनेर केपीले लागिरहेको व्यक्ति चाहिँ आज हामीले बुझेको भन्दा मिल्छ। जसको चाहिँ कारण यो पार्टीहरू सबै चाहिँ पार्टीमा आज चाहिँ यो संवैधानिक प्रबन्ध भएको छ त्यो व्यक्ति कसरी चाहिँ अनि जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान निर्माण गर्ने कामको नेतृत्व गर्नुभएको छ। गणतन्त्रको संविधान बनाउने मान्छे कसरी गणतन्त्र विरोधी हुन्छ? संघीयताको संविधान बनाउने व्यक्ति चाहिँ संघीयताको संविधान बनाउने कामको नेतृत्व गर्ने व्यक्ति कसरी चाहिँ संघीयता विरोधी हुन सक्छ? आज केही साथीहरू त्यसो आरोप गर्नु भएको छ। त्यस कारण यो चाहिँ कहिले म भन्छु झिँगोको शराब त बिगेर पर्दैन। त्यस कारण यी चाहिँ गुणप्रस्तवादीहरूको शराबले केपीले परेबाट पनि भइसक्यो। 2 दिनबाट चाहिँ किडनी फेलेको बेला त्यही बेला भइसक्यो। अर्कोबाट चाहिँ तपाईँको बिरामी गरेर चाहिँ सबै चाहिँ अर्को कोलाप्स भएको बेला त्यही बेला मरिसक्यो। तर जनताको चाहिँ आशीर्वादले होला कस्तै कठिन चाहिँ अपरेसनबाट पनि उहाँ चाहिँ जीवित भएर बाँचेर फेरि आउनु भएको छ, जनताको सेवा गरिराख्नु भएको छ। त्यसमा आज ठुला चाहिँ तपाईँको सिँचाइका आयोजनहरू सञ्चालन भइरहेको छ। 3-4 त नेपालको ठुलो चाहिँ एयरपोर्टहरू बनिरहेका छ। अब 2टा एयरपोर्टहरू फुटबलको यो त यही वर्षभित्र चाहिँ सम्पन्न हुँदैछ। पूर्व पश्चिम राजमार्ग 4 लेनको बन्दैछ, पोखरादेखि काठमाडौँ राजमार्ग 4 लेनको बन्दैछ, बुटवलदेखि पोखरासम्मको बाटोमा 4 लेनको चाहिँ फास्ट ट्र्याक बन्दैछ। आज चाहिँ पूर्व उत्तरदेखि दक्षिणसम्मको 11वटा चाहिँ राजमार्गहरू बन्दैछ। कालीगण्डकी कोरिडोर बन्दैछ। मध्यपानी लोकमार्ग अब 3 वर्षभित्र पुरा हुँदैछ। यो सबै कामको नेतृत्व कसले गरेको छ? कमरेड केपी शर्मा ओलीले गरेको होइन। कमरेड केपी ओलीको एउटा सपना छ सबै नेपालीले अब स्वास्थ्यको सुविधा पाउनुपर्छ भने यो वर्ष चाहिँ हामीले स्वास्थ्य बिमा चाहिँ सबै सरकारी जिल्लामा लागू गरेर स्वास्थ्य बिमाको अभियान चाहिँ हामीले सुरु गरेका छौँ। एउटा परिवारले 3500 रुपियाँ तिर्यो भने 5जना सदस्यले त्यो 5जनाको चाहिँ 5जनाले उपचार गर्ने 1 लाखसम्मको चाहिँ सुविधा नेपाल सरकारले उपलब्ध गराउने भने यो चाहिँ अभियान सुरु भएको छ। अब गाउँमा अस्पताल बनाउने काम सुरु भएको छ, प्रदेशमा अस्पताल बनाउने काम सुरु भएको छ। यस्तो काम कहिले भएको थियो भन्नुहोस् त? यो मुलुकमा माधव नेपाल प्रधानमन्त्री भएको हो कि होइन? यो मुलुकमा झलनाथ खनाल प्रधानमन्त्री भएको हो कि होइन? यो मुलुकमा प्रचण्ड 2 दिनबाट प्रधानमन्त्री भएको हो कि होइन? यो मुलुकमा कम्युनिस्टको नाताले डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको हो कि होइन? यो मुलुकमा चाहिँ मनमोहन अधिकारीदेखि लिएर आजसम्म आउँदाखेरि 6जना कम्युनिस्टका नेताहरू प्रधानमन्त्री भएको छन्। मनमोहनको पालामा बाहेक अरू 4जना नेताहरूको पालामा के काम भयो एउटा कुरा भन्नुहोस् तपाईँहरूले? प्रचण्डजी प्रधानमन्त्री 2 दिनबाट नेपालको लागि नेपाली जनताको लागि देखिने गरेर कुन काम भयो भन्नु होला तपाईँहरूले? तपाईँहरूसँग छ कुनै प्रमाण? तपाईँले कुनै काम देख्नु भएको छ? कुनै काम अनुभूति गर्नुभएको छैन? माधव नेपालजीको कुरै छोडिदिनुहोस्, झलनाथजीको झन् कुरै छोडिदिनुहोस्। आया राम गया, प्रधानमन्त्री भयो, प्रधानमन्त्री गयो, यति मात्रै। त्यस कारण आज जुन नेताले जब चाहिँ जुन नेता आउँदाखेरि ठुला स्क्यान्डलहरू ठुला कामहरू सम्पन्न गरेर आज यो ठाउँमा आइपुगेको छ। यो नेपालमा समृद्धिको सपना देख्ने नेताको, यो नेपालमा चाहिँ यो सुखी नेपाली बनाउँछ भन्ने सपना देख्नेको, नेपाली जनतालाई हमेसा चाहिँ एउटा त्यस्तो रोगी मान्छे भने 20 घण्टा काम गर्ने नेताको जनताको लागि खट्ने नेता आज त्यो केपी शर्मा ओली होइन। त्यस कारणले यो समूह तपाईँहरू हामी केपी शर्मा ओली पनि व्यक्तिगत पक्षमा लागेका। केपी ओली यो मुलुकको लागि एउटा विचार हो। जब देश बचाउनु पर्यो, जब चाहिँ विदेशीसँग सम्बन्ध कायम गर्नु पर्यो, केपीओलीको विचारले मात्रै काम गरेको छ। केपीओलीको अडानले मात्रै काम गरेको छ। केपीओलीको अडानको कारणले, केपीओलीको विचारको कारणले मात्रै हामी सबै कम्युनिस्टहरूले एउटा चाहिँ पगारी बुझ्न पाएका छौँ। त्यो के भने कम्युनिस्टहरू देशभक्त हुँदो रहेछन्। कम्युनिस्टहरू हुँदाखेरि मुलुकको इज्जत बढ्दो रहेछ। कम्युनिस्टहरू शासन सत्तामा हुँदाखेरि मुलुकको स्वाभिमान बढाउने काम हुँदो रहेछ, मुलुकको स्वाधीनता बचाउने काम हुँदो रहेछ, मुलुकको माटोबाट चाहिँ पानी बचाउने काम हुँदो रहेछ भनेर कुरा हामीले देखाएका छैनौँ। त्यस कारणले स्वाधीनताको आन्दोलन लाग्ने, देशभक्तिपूर्ण आन्दोलन लाग्ने सबै साथीहरू बाहिर छ भने पनि यही पार्टीमा फेरि पनि फर्कनको लागि अनुरोध गर्न चाहन्छु। तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। लोकतन्त्रको अभियानमा यत्रो वर्ष बिताएको नेता अनि पार्टीको आन्तरिक जीवनको लोकतान्त्रिकरणको कुरा होस्, यो राज्यको सत्ताको लोकतान्त्रिकरणको कुरा होस्, कम्युनिस्ट आन्दोलन लोकतान्त्रिकरणको कुरा होस्, यो सबै अभियानमा यत्रो चाहिँ भूमिका निर्वाह गर्ने, नेतृत्व प्रदान गर्ने कमरेड केपी शर्मा ओली, मोहन प्रसाद ओलीको छोरा भएर हामीले चाहिँ नेता मानेको होइन। एउटा व्यक्तिको भएर नेता मानेको होइन। लोकतान्त्रिक आन्दोलन तर पार्टीभित्र होस्, चाहे राज्य सत्तामा होस्, चाहे कम्युनिस्ट आन्दोलनभित्र होस्, चाहे आम आधारभूत चाहिँ कुरा होस्,
यो सबै कुरामा उहाँको नेतृत्व भएको हुनाले लोकतन्त्रको एउटा मसिएको रूपमा, लोकतन्त्रको एउटा चाहिँ अगुवाको रूपमा, एउटा सेनानीको रूपमा, सेनापतिको रूपमा हामी उहाँहरूको चाहिँ सिपाही बन्न तयार भएको मान्छे। अनि विकास निर्माणको कुरा, जनताको जीवन बदल्ने कुरा, मुलुकको प्रतिष्ठा बदल्ने कुरा, हाम्रो मुलुकलाई 2 वर्षभित्र अति कम गरिब मुलुकबाट अविकसित मुलुकको दाँजोमा पुर्याउने, त्यो चाहिँ श्रेणीमा पुर्याउने अभियानमा केपी शर्मा ओली हुनुहुन्छ। माधवजीको कहिले सपना छ नेपाललाई कहाँ पुर्याउनुपर्छ, प्रचण्डजीको सपना के छ कहाँ पुर्याउनुपर्छ भने यो अभियानको नेतृत्व पनि कमरेड केपी ओलीले गर्नुभएको छ। आज सबै कङ्ग्रेस या चाहिँ अरू सबै पार्टीहरू सबैको चाहिँ लक्ष्य के हो, सबैको नारा के भइरहेको छ, राष्ट्रिय आकांक्षा के भएको छ, आज मुलुकको जनताको आकांक्षा, सिङ्गो मुलुकको आकांक्षा के भएको छ भनेदेखि समृद्ध नेपाल, सुखी नेपाली। मुलुक समृद्ध भयो भने, मुलुक धनी भयो भने, मुलुक सम्पन्न भयो भने, मुलुकमा शान्ति भयो भने, मुलुकमा स्थिरता भयो भने नेपाली जनतालाई जनता सुखी हुन्छ, नेपाली जनता खुसी हुन्छ। अनि नेपाली जनता सुखी भयो भने के हुन्छ, त्यो सुखी नेपाली जनताले समृद्ध अभियान, समृद्ध नेपालको अभियानलाई फेरि पनि अगाडि बढाउन काम गर्छ। यो समृद्धको सपना देख्ने, समृद्धिको सपना देख्ने, समृद्धको नायक यो चाहिँ केपी शर्मा ओली नामको चाहिँ व्यक्ति भएको हुनाले त्यो व्यक्ति होइन यो विचारलाई चाहिँ समर्थन गरेका हुन्। त्यसकारण नेपालीको समृद्धि चाहने हो भनेदेखि, नेपालमा लोकतन्त्र चाहने हो भनेदेखि, नेपालमा साँच्चै चाहिँ नेपालको स्वाधीनता चाहने हो भनेदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपाको झन्डामुनि बस्नु, भोलबस पार्टी छोडेर हिँडेकाहरू फेरि पनि फर्कनु हो, म यो अनुरोध गर्न चाहन्छु। आज माओवादी जनयुद्धमा लागेर अनि केही कुरा नपाएर हाम्रो चाहिँ प्रचण्ड कमरेड भन्नुहुँदो रहेछ साबिक माओवादी जनयुद्ध लडेका कमरेडहरू चाहिँ के अरे केपीओलाई छोड्नु पर्यो, हाम्रो गुटमा भन्नु, उहाँले पार्टी भन्नुहुन्छ हामी गुट भन्छौँ, हाम्रो गुटमा आउनु पर्यो भने भन्दो रहेछ। कमरेड प्रचण्डजी, तपाईँ 2 पटक प्रधानमन्त्री हुँदाखेरि, तपाईँ 33 वर्ष पार्टीको अध्यक्ष हुँदाखेरि आफ्नो लडाकुको बारेमा के गर्नु? हामी त्यो बेला चाहिँ के साबिक नेकपा एमालेमा भन्दै थियो, मैले भन्दै थिएँ म आउँदा चाहिँ ग्वाटेमालामा आउँदा बोलिभियाको चाहिँ त्यहाँको आन्दोलन, त्यहाँको क्रान्ति, त्यहाँको सम्झौता हेरेर आएको थिएँ र त्यहाँको सम्झौताबाट मैले पार्टीको भन्दाखेरि पार्टी कम्युनिस्ट भयो त्यो भनेदेखि कमसेकम गरिबका छोराछोरी हुन् सबै यो जनयुद्धमा लागेका, उनीहरू एउटा सपना देखे मुलुकको चाहिँ मुक्तिको लागि, जनताको मुक्तिको लागि उनीहरूले सपना देखे, शोषणबाट छोडेर समाजको लागि उनीहरूले सपना देखे। त्यो सपना देख्नु उनीहरूको अपराध होइन, त्यो सपना देख्नु उनीहरूको गल्ती होइन, त्यो सपनामा चाहिँ मान्छेलाई चाहिँ बलिदानीको चाहिँ वेदीमा चढ्न लगाएर अनि आफूले शान्ति सौदा गरेर ती सबैलाई चाहिँ बिर्सेको चाहिँ कमरेड प्रचण्ड हो कि होइन? त हिजो मात्रै कमरेड केपी ओलीले भन्नुभयो यो लिगेसीको कुरा छोड्ने हो भने, लिगेसीको कुरा गर्ने हो भने त जनयुद्धको चाहिँ कमान्डर कमरेड बादल मूल धार्मिक हुनुहुन्छ नि। कमरेड प्रचण्ड राजनीतिक नेता हो, सैनिक नेता त चाहिँ कमरेड प्रचण्डै बादलै हो। अनि प्रचण्ड भएको ठाउँमा हुँदाखेरि माओवादी लिगेसी ओली, बादल भएको ठाउँमा आउँथ्यो माओवादी लिगेसी ओली, कुन तर्क हुन्छ दुनियाँमा? अनि आज चाहिँ यो पार्टीसँग साबिक एमालेको लिगेसी पनि छ, नेपाल कम्युनिस्ट नेकपामा साबिक चाहिँ माओवादी केन्द्रको चाहिँ लिगेसी पनि छ। हामीले भन्यौँ माओवादीको जनयुद्धले जे खालको चाहिँ उभार चाहिँ यो मुलुकमा ल्यायो, शोषणको विरुद्धमा लड्नलाई जसरी चाहिँ जागरुक गर्यो जनतालाई, सारा खालका विभेदहरू, असमानताहरू अन्त्य गर्ने कारण खास गरिकन जातीय असमानता, वर्गीय असमानता, लैङ्गिक असमानता, क्षेत्रीय असमानता, यी विभेदको विरुद्धमा लड्ने जुन खालको प्रेरणा चाहिँ नेपाली युवालाई दियो र यो नेपाली जनयुद्धको यो जग्गामा पुगेर जुन खालको चाहिँ यो चाहिँ समृद्धि हासिल गर्ने कुरामा हामीले चाहिँ एक खालको चाहिँ भूमिका निर्वाह गऱ्यौँ। यो चाहिँ के अरे जनयुद्धको यो लिगेसी र साबिक नेकपा एमाले खेलेको भूमिका शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट क्रान्तिपूर्व पनि सरकार बनाएर कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने, जनताको बिचमा पुर्याउने, अन्तर्राष्ट्रिय समर्थन जुटाउने, लोकतान्त्रिकरणको अभियानको नायक बन्ने, काङ्ग्रेसलाई पनि पछारेर पराजित गरेर आफू चाहिँ लोकतन्त्रको 1 नम्बरको नायक बन्ने भूमिकामा जसरी नेकपा एमाले खेल्यो, नेकपा एमालेको यो लिगेसी, माओवादी केन्द्रको जनयुद्धको त्यो चाहिँ खालको लिगेसीका बिचबाट आज नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपाले साबिक एमाले र साबिक माओवादी केन्द्रको लिगेसी भावनाले कमरेड प्रचण्डको पछिपछि दौडाउनु पर्दैन, देशघातीहरूको पछिपछि दौड्नुपर्छ भने देशघातीको झन्डा उठाउने होइन, देशभक्तको झन्डी उठाउनलाई तपाईँ यो पार्टीमा बस्नुपर्छ, लोकतन्त्रको झन्डा उठाउनलाई तपाईँ यो पार्टीमा बस्नुपर्छ, समृद्धिको झन्डा अगाडि बढाउन तपाईँ यो पार्टीमा बस्नुपर्छ। सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। यति कुरा गरिएन भनेदेखि फेरि पनि हामी जनतालाई धोका हुनेछ र आजको यो उपस्थिति के देखायो भनेदेखि जनता हामीले साथ दिन्छ होला। मैले के भन्न चाहन्छु भनेदेखि हामीले धेरै विभाजन देखेका छौँ,
साबी एमालेको विभाजन देखाएको छौँ, मालेर एमाले साबी माओवादी केन्द्रको विभाजन पनि देखाएको छौँ, राप्रपको विभाजन देखाएको छौँ, कङ्ग्रेसको विभाजन देखाएको छौँ, भर्खरै जन्मेको विवेकशील पार्टीको विभाजन देखाएको छौँ, साझा पार्टीको बेहाल देखाएको छौँ। हामीले जहिले पनि जो छुट्टिएर जान्छ त्यसको पक्षमा जनता हुँदैन। त्यस कारण जो चाहिँ यो पार्टीको चाहिँ झन्डा सम्हालेर बसेको छ, जो यो पार्टीको चिन्ह सम्हालेर बसेको छ, जो यो पार्टीको लिगेसी समातेर बसेको छ, त्यो नै संस्थापक पक्ष हो। त्यस कारण केपी शर्मा ओलीले नेतृत्व गरेको हाम्रो चाहिँ महासचिव विष्णुप्रसाद पौडेल पनि भएको यो पार्टी संस्थापक पार्टी हो, आधिकारिक पार्टी हो, संस्थापन पक्ष हो। चुनाव चिन्ह हाम्रो सूर्य हुन्छ यो चाहिँ चुनावमा चाहिँ सूर्य चिन्ह लिएर आउँछौँ र हाम्रो हामी विजय गरेर छोड्छौँ र अहिले भएको क्षतिपूर्ति फेरि चाहिँ हामीले समाजले प्राप्त गरेर हामी चाहिँ यो मुलुकमा शासन चलाउन चाहन्छौँ। अनि केपी ओलीले चाहिँ गरेको चाहिँ यो चाहिँ हामी सबैलाई चाहिँ नमिठो लागिरहेको छ, नराम्रो पनि लागिरहेको छ। हाम्रो कम्युनिस्टहरूले बनाएको यत्रो ठुलो सरकार, त्यो संसद चाहिँ केपीले बन्दै भत्काइदियो भयो। मैले भने अघि नै उहाँलाई यता चल्दाखेरि दायाँ पनि फर्कन नदिने, बायाँ पनि फर्कन नदिने, अगाडि एक कदम पनि चलाउन दिने, पछाडि एक कदम पनि हटाउन नदिने, यस्तो धेरै चाहिँ तपाईँको चाहिँ घेराबन्दीमा पार्नुभयो। विदेशीहरू चाहिँ घेराबन्दीमा, प्रतिपक्षहरू त्यही घेराबन्दीमा, आफ्नै पार्टीको विभीषणहरू त्यही घेराबन्दीमा। त्यस कारणले उहाँले यो विदेशको घेराबन्दीमा परेर राष्ट्रियको मुद्दा नउठाउन पाउने हो भने, लोकतन्त्रको झन्डा अगाडि बढाउन पाउने हो भनेदेखि यो समृद्धिको झन्डा अगाडि बढाउन दिएको हुनाले बाध्य भएर यो प्रतिगमन हुनबाट मुलुकलाई जोड्नको लागि चुनावमा जाने कुरा प्रतिगमन होइन, चुनावबाट फेरि अग्रगमनको झन्डालाई फेरि फरक अगाडि बढ्नको लागि संसद भवन चुनावमा जान चाहएको र प्रधानमन्त्रीको यो अधिकार हो। र एउटा 64% चाहिँ बहुमत प्राप्त संसदीय दलको नेता जो प्रधानमन्त्री हुनुहुन्छ, त्यो संसदीय दलको बैठक बसेर प्रधानमन्त्री संसदीय दलको नेताबाट केवल हटाएको पनि छैन आजको दिनसम्म। संयुक्त चाहिँ त्यो सिङ्गो एकीकृत चाहिँ संसदीय दलले चाहिँ हटाएको छैन। अनि त्यो चाहिँ दलको नेताले भन्यो मलाई चाहिँ आफ्नै पार्टीभित्रको नेताहरूको कारणले काम गर्न दिएन, काम गर्न सकिनँ, काम गर्ने वातावरण बनेन। त्यस कारण यो चाहिँ काम गर्ने वातावरण नदिने चाहिँ सत्यलाई पराजित गर्नको लागि र जनताले न्याय दिनको लागि र कम्युनिस्टमाथि जनताको जो भरोसा थियो त्यो भरोसा पुरा गर्ने स्थिति फेरि निर्माण गर्नको लागि म चुनावमा जान्छु भनेर उहाँले भन्यो।